सत्तारूढ दल गठबन्धनको बैठक बस्दै मन्त्री परिषद विस्तार र न्यूनतम साझा कार्यक्रमबारे छलफल हुने। गठबन्धनको बैठक आजै बस्दै मन्त्री परिषद विस्तारको तयारी। पूर्णबहादुर खड्काको नेतृत्वमा नेपाली काङ्ग्रेसको टिम सरकारमा पठाउने भित्री तयारी। केपी शर्मा ओलीको टिप्पणी, काङ्ग्रेस इमान मान्दैन, माधव कुमार नेपाललाई लाज लाग्दैन। अब चालकहरूले ट्रायल दिएको 3 दिनमै लाइसेन्स पाउने मन्त्री नारायण काजी श्रेष्ठको भनाई। मिटर ब्याजी पीडितहरूको माग पूरा गराउन सरकारसँग बालेन शाहको आग्रह र एकबद्धता। काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सुकुम्बासीको भीषण प्रदर्शन। के भनी त यसबारे सम्पूर्ण जानकारी। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिएको 8 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन सकेन। कहाँ अड्कियो हले? यसबारे सम्पूर्ण जानकारी। सरकारी वेबसाइटमा रहेका पुराना सामग्री हटाउन प्रधानमन्त्री कार्यालयको निर्देशन। भीम रावलको विरोधपछि आसाममा नेकपा एमालेको कार्यक्रम बिथोलियो। नेपाललाई आँखा उपचारको गन्तव्य बनाउन सकिने सभामुख घिमिरेको दाबी। मन्त्री भएपछि स्वर सरादको बाहुन जस्तो भए भन्दै मन्त्री किराँतीले भने देश जहाँ छोयो त्यही फाटेको छ। रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न नेकपा एमालेबाट 3 जना नेताको दावेदार। नेकपा एमालेले चितवन 2 को उपनिर्वाचनमा देवी गेवालीलाई उठाउने। रवि लामिछानेसँग भिडन्त पक्का। नेपालमा फेरि बढ्न थाल्यो कोरोना। थप 69 जनामा कोरोना भाइरस 24 घण्टामा पुष्टि। नेपालले कालापानी क्षेत्र छाडेको भारतीय सञ्चार माध्यमहरूको दाबी। नेकपा एमालेमा आएपछि उत्तौलो बन्न नमिल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। बाराको क्षेत्र नम्बर 2 मा सत्तारूढ दल बीच नै हान्ताप। उपेन्द्र यादवलाई जसरी पनि हराउने सीके राउतको तयारी। दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी, कुटपिट र सुनको सिक्री चोरेको आरोप। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विरोध गर्दा पक्राउ परेका 3 जना युवाहरू चले परे जेल चलान। र प्रधानमन्त्री प्रचण्डले हाँकेको थोत्रो गाडी कर्णालीको भेलमा खस्ने। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएको 8 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसकेपछि चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत लिएको 8 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार गर्न नसकेपछि उनको आलोचना भएको हो। मन्त्री परिषद विस्तार गर्ने भनेर पटक पटक मिति नै घोषणा गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले पनि विभिन्न बहाना बनाएर मन्त्री परिषद विस्तार टार्दै आएका छन्। नेकपा एमालेसँगको सहकार्य टुटेपछि उनले राष्ट्रपतिको चुनाव लगत्तै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए। त्यसपछि प्रचण्डले उपराष्ट्रपतिको चुनावपछि मात्रै सरकार विस्तार गर्ने बताएका हुन्। उपराष्ट्रपतिको चुनावपछि प्रचण्डले विश्वासको मत लिएपछि सबै दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने बाचा गरेका थिए। तर चोइ 6 गते विश्वासको मत लिएको आज 8 दिन हुँदा पनि मन्त्रीहरू नियुक्त भएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन भइरहेको पहल, गृह, अर्थ, रक्षा जस्ता महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी कसले पाउने भन्ने विवाद, जसपा र जनमत पार्टीले धेरै मन्त्रालय माग्नु लगायतका कारण प्रधानमन्त्री प्रचण्ड समस्यामा परेको बताइएको छ। मन्त्री परिषद विस्तार नहुँदा 16 वटा मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै काँधमा रहेको छ। यसले गर्दा मन्त्रालयमा काम भद्रागोल भएका छन्। जनताहरू अत्यन्तै मारमा परेका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको मुख्य समय र आउँदो वर्षको बजेट बनाउने समयमा मन्त्रालयहरू मन्त्रीविहीन हुँदा समस्या झनै बढेको छ। मन्त्रालयका काम निकै प्रभावित भएको सचिवहरूले बताएका छन्। चाँडै मन्त्री परिषद विस्तार गर्नुको साटो सत्ता साझेदार दलकै बीचमा भनाइ बाजिन थालेको छ। माओवादीले जति सक्यो चाँडो मन्त्री परिषद विस्तारको माग गरेको छ भने नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी पार्टीले न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्रै मन्त्री परिषद विस्तार गर्ने बताएका छन्। यसअघि आजसम्म मन्त्री परिषद विस्तार भइसक्ने आन्तरिक सहमति भएकोमा अब न्यूनतम साझा कार्यक्रमपछि मात्रै सरकार विस्तार हुने नेताहरूले बताउँदै आएका छन्।
दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठक आज बस्ने भएको छ। मन्त्रिपरिषद विस्तार र न्यूनतम साझा कार्यक्रमबारे छलफल हुने जानकारी प्राप्त भएको छ। सत्तारूढ दल गठबन्धनको बैठक आज बस्ने भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच सोमबार भएको छलफलमा आज अपराह्न 4 बजे सत्तारूढ दल गठबन्धनको बैठक बोलाउने समझदारी भएको थियो। सत्तारूढ दल गठबन्धन बैठकमा प्रधानमन्त्री प्रचण्डले कुन दलले कति मन्त्रालय लिने भन्ने प्रस्ताव गर्ने तयारी समेत गरेका छन्। दलहरूसँग सहमति जुटाएर छिट्टै मन्त्रिपरिषद विस्तार गर्ने तयारीमा प्रधानमन्त्री लागे तापनि मन्त्रिपरिषद विस्तार गर्न नसकेको अवस्था रहेको छ। सत्तारूढ दल गठबन्धनमा 10 दल रहेका छन्। आज यी दलका शीर्ष नेताहरू उपस्थित हुने बैठकमा मन्त्रिपरिषद विस्तारबारे छलफल हुनेछ। कुन पार्टीले कति सङ्ख्यामा मन्त्रालय पाउने र कुन मन्त्रालय पाउने भन्नेमा गठबन्धनभित्र समझदारी बनिसकेको छैन। मन्त्रालय भागभण्डा टुङ्ग्याएर मन्त्रिपरिषद विस्तारबारे आज गठबन्धन बैठकमा छलफल हुने बताइएको छ। प्रधानमन्त्री दाहालले गत चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएदेखि नै मन्त्रिपरिषद विस्तार गर्न दलहरूसँग संयुक्त र एक्लै भेटवार्ता पनि गरिरहेका छन्। त्यही पनि सहमति नभएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा एमाले राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडेपछि 16 मन्त्रालय प्रधानमन्त्री दाहालको काँधमा आइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने तयारी गरेको छ। खड्कालाई उपप्रधान तथा रक्षा मन्त्रालयको जिम्मेवारी दिएर काङ्ग्रेसले सरकारमा पठाउन तयारी गरेको बुझिएको छ। नेपाली काङ्ग्रेसबाट सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम औपचारिक रूपमा टुङ्गो लाग्न बाँकी रहेको छ। तर पनि खड्काको नेतृत्वमा सरकारमा सहभागी हुने आन्तरिक तयारी भएको काङ्ग्रेस स्रोतले जानकारी दिएको छ। सभापति शेरबहादुर देउबा निकट स्रोतका अनुसार खड्कासँगै अर्का उपसभापति धनराज गुरुङ, प्रवक्ता डाक्टर प्रकाश शरण महत, केन्द्रीय सदस्य 2 एनपी साउद र सीता गुरुङ मन्त्री बन्ने सूचीमा रहेका छन्। खड्काको नेतृत्वमा सरकारमा जान लागेका मध्ये महतको मात्रै मन्त्रालय टुङ्गिएको छ। देउबाले महतलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएर सरकारमा पठाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। उपसभापति धनराज गुरुङ तथा केन्द्रीय सदस्य 2 साउद र गुरुङको मन्त्रालय टुङ्गो लाग्न बाँकी रहेको ती नेताको भनाइरहेको छ। सरकारमा पठाउने मन्त्रीको नाम र मन्त्रालय टुङ्गो गर्न नेपाली काङ्ग्रेसले मङ्गलबार केन्द्रीय कार्य सम्पादन समिति बैठक अन्तिम समयमा फेरिसकेको छ। यो बैठक चैत र 16 गते बिहीबार बस्ने तय भएको छ। यो बैठकमा मन्त्री चयनसँगै 3वटा क्षेत्रमा हुने उपनिर्वाचनका उम्मेद्वार टुङ्गो लगाउने बारे छलफल हुने बताइएको छ। सभापति शेरबहादुर देउबा निकट एक केन्द्रीय सदस्यले उपसभापति खड्काको नेतृत्वमा सरकारमा सहभागी हुने लगभग समझदारी बनिसकेको जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसले इमान मान्दैन, माधव कुमार नेपाललाई लाज लाग्दैन भन्दै केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल लाज नभएको मान्छे भएको टिप्पणी गरेका छन्। सोमबार मिसन गरजरुज अन्तर्गत गुल्मी पुगेका केपी शर्मा ओलीले यस्तो टिप्पणी गरेका छन्। उनले माधव कुमार नेपालले फाटोवादी पुँजीवादी पार्टी खोलेको बताएका छन्। उनले भने नाम एकीकृत समाजवादी पार्टी राखेका छन्। पार्टी चाहिँ फाटोवादी पुँजीवादीको पछाडि लुलुलुडी हिँडेको छ। पुँजीवाद पछाडि हिँडेर नाम चाहिँ समाजवादी राखेका छन्। हाम्रा गाउँमा धनबहादुर भन्ने गरिब मान्छे थिए, एउटा बलबहादुर भन्ने थिए, कुँडे डन नामले हुँदैन रहेछ भन्दै केपी शर्मा ओलीले यस्तो बताएका छन्। उनले संविधान बनाएपछि नेकपा एमाले सरकारको नेतृत्व गर्ने सहमति भए पनि काङ्ग्रेसले नमानेको बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने काङ्ग्रेसले इमान मान्दैन भनेर सुशील कोइराला इमानदार सोझा व्यक्ति भनिन्थे, तर केका सोझा हुनु परेका बेला मलाई सम्झौता नै याद छैन भने हाम्रा विरुद्ध उनी विदेशीको उम्मेद्वार भएर उठेका थिए भनेर केपी शर्मा ओलीले बताएका छन्। काङ्ग्रेसले पहिलादेखि नै इमान बेइमानी गर्न सक्छ भन्ने कुरा आफूले सानैदेखि थाहा भएको उनको भनाइरहेको छ। म राजनीतिमा लागेको 54 वर्ष भयो, सानैदेखि काङ्ग्रेस बदमास छ, फटाल छ भन्ने कुराहरू थाहा पाएको हो। उनले भने हामीले अरू पनि विकल्प तयार गर्ने भएकाले त्यसबेला काङ्ग्रेस र सुशील कोइरालालाई पराजित गर्न सक्थ्यौँ र सरकार बनायौँ भन्दै केपी शर्मा ओलीले बताएका छन्। काङ्ग्रेसले इमान मान्दैन, माधव कुमार नेपाललाई लाज लाग्दैन, लाज पचेका मान्छे उनले बताएका छन्।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सवारी अनुमति पत्र वा लाइसेन्सको पर्खाइमा बसेका सवारी चालकले 3 दिनमा पाउने बताएका छन्। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना 3 दिनमा आफूले गरेका काम सार्वजनिक गर्दै अबको 8 महिनापछि सवारी चालकहरूले सहज रूपमा ट्रायल दिएको 3 दिनमा लाइसेन्स पाउने बताएका छन्। उनले सरकारले नयाँ प्रिन्टिङ मेसिन खरिद गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको बताएका छन्। उनले हरेक दिन दैनिक 6000 को सङ्ख्यामा लाइसेन्स प्रिन्ट भएर वितरण गरिए पनि पछिल्लो लोडका कारण वितरण प्रभावकारी भएको बताएका छन्। उनले मेसिन खरिदका लागि सूचना प्रकाशित भइसकेको र अब टेन्डर अगाएपछि खरिद प्रक्रिया अगाडि बढाइने जानकारी दिएका छन्। मन्त्री श्रेष्ठले मन्त्रालयले सोझै खरिद गर्न सार्वजनिक खरिद ऐन रोक्ने भएपछि टेन्डरमा जानु परेको दावी गरेका छन्। उनले प्रधानमन्त्रीसँग पनि सल्लाह गरेर मेसिन खरिदको प्रक्रिया अगाडि बढाइएको बताएका छन्। अर्थले बजेट निकासा गरेपछि थप काम अगाडि बढाउने बताउँदै त्यस्तै भारतले प्रस्तावित काठमाडौँ रक्सौल रेलमार्गको विस्तृत आयोजना प्रतिवेदन DPR 1 महिनाभित्रमै तयार हुने मन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उनले अध्ययन सकेर 1 महिनाभित्रै प्रतिवेदन नेपालले पाउने अपेक्षा गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले मिटर ब्याज पीडितलाई खुल्ला मञ्चको सट्टा शान्ति वाटिकामा बस्न प्रस्ताव गरेको छ। विभिन्न जिल्लाबाट पैदल हिँडेर आन्दोलनका लागि काठमाडौँ आएका मिटर ब्याज पीडितले सोमबार खुल्ला मञ्च प्रवेश गर्न खोज्दा महानगर प्रहरीले रोकेको थियो। महानगर पालिकाका मेयर बालेन्द्र शाहले मिटर ब्याज पीडितलाई पशुपति धर्मशालामा बस्न आग्रह गरेको तर नमानेको उल्लेख गरेका छन्। बालेन्द्र शाहले फेसबुकमा लेखेका छन्, काठमाडौँ बसुन्जेल पशुपति धर्मशालामा बास र खानाको व्यवस्था गर्न हामी तत्पर भएर आज हामी बिहानै उहाँहरूसँग सम्पर्क गरेर हामीले पशुपति जान आग्रह गर्यौँ तर उहाँहरू खुल्ला मञ्चमै बस्न खोज्नुभयो। हामीले सम्झाएर रत्नपारको शान्ति वाटिकामा आन्दोलन गर्न प्रबन्धन गरेको उनले बताएका छन्। रत्नपारको अगाडि रानी पोखरी बाहिरको क्षेत्रमा बस्न महानगरपालिकाले मिटर ब्याज पीडितलाई आग्रह गरेको बालेन्द्र शाहको भनाइरहेको छ। तर मिटर ब्याज पीडितहरूले खुल्ला मञ्चमा नै बस्ने भन्दै खुल्ला मञ्चको गेट बाहिर प्रदर्शन गरिरहेका छन्। मेयर बालेन्द्र शाहले मिटर ब्याज पीडितप्रति एकबद्धता रहेको भन्दै उनीहरूको माग पूरा गर्न सरकारलाई आग्रह गरेका छन्। बालेन्द्र शाहले लेखेका छन्, हामी चाहन्छौँ यस्तो अवस्थामा काठमाडौँ कोही आउन नपरोस्, गाउँ गाउँमा सरकार पुगोस्। बालेन्द्र शाहले बताउँदै यस्तो एकबद्धता जनाएका छन्। दर्शकबिन तर यता काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौँका सुकुम्बासीले भीषण प्रदर्शन गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। संविधान र कानुन विपरीत सुकुम्बासीलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर बालेन्द्र शाह विरुद्ध सोमबार काठमाडौँको नयाँ बानेश्वर स्थित माइतीघर मण्डलमा र्यालीसहितको विरोध प्रदर्शन भएको छ। आफूहरूलाई उठीवास लगाउने काम मेयर बालेन्द्र शाहले गरेको लागेपछि त्यसको विरोध सुरु गरिएको प्रदर्शनमा निरन्तरता दिनु परेको भन्दै संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताएका छन्। उनले संविधान कानुन विपरीत भूमिहीनहरूलाई जग्गाधनी पूर्जा दिनुको साटो उठीवास लगाउने प्रयास काठमाडौँ महानगरपालिका र मेयर बालेन्द्र शाहले गरिरहेको भन्दै कडा आन्दोलनमा जान बाध्य भएको समेत चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी निकायका वेबसाइटहरूमा रहेका पुराना वेब पेजका सामग्री र लिङ्क हटाउन निर्देशन दिएको छ। कतिपय सरकारी निकायले नयाँ वेबसाइट बनाउने क्रममा पुराना साइटमा रहेका पुराना डाटा नयाँ साइटमा स्थानान्तरण नगरेका कारण सर्भरमा भार तथा साइबर सुरक्षामा अत्याधिक जोखिम रहेकाले ती लिङ्क फाइल लगायत सामग्री हटाउन निर्देशन दिएको छ। नयाँ वेब पेज बनाउँदा पुराना वेबसाइटका फाइल डाटाबेस लगायत सामग्री स्वतः स्थानान्तरण गर्नुपर्नेमा त्यसो नगरिएकाले निर्देशन दिनु परेको प्रधानमन्त्रीका IT विज्ञ प्रकाश रायमाझीले जानकारी दिएका छन्। यसरी पुरानो वेबसाइटमा जानुहोस् भनेर फाइल र लिङ्क राखे परिपाटीले एकातिर डाटा सर्भर भार पर्ने ब्यान्डिङ वेथ खपत रहने र अर्कोतर्फ पुरानो वेब पेज मार्फत सुरक्षा जोखिम उच्च हुने सम्भावना रहने भएकाले त्यस्ता सामग्री हटाउन निर्देशन दिएको उनले जानकारी दिएका छन्। हाल नेपाल सरकारका विभिन्न निकायले निजी क्षेत्रका प्राविधिक सेवा दिने कम्पनीसँग परामर्श सेवा लिएर वेब पेज निर्माण गरिरहेका छन्। यसरी निर्माण भएका वेब पेज समयमा नै प्राविधिक रूपमा अपडेट नहुने, निकाय पिछे नै सुरक्षा जोखिम हुने तथा कतिपय प्राविधिक तथा सुरक्षा सम्बन्धी मापदण्डहरूको उचित पालना नगरिने अवस्था रहेकाले प्रधानमन्त्री कार्यालयले एउटै वेब
पेलेट प्रयोगका लागि समेत तयारी गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेको ग्रासरुट अभियान अन्तर्गत आसाममा आयोजित कार्यक्रममा नेता भीम रावलको विरोध गरिएपछि कार्यक्रम बिथोलिएको छ। आसामको साफेबगरमा नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेल उपस्थित रहेको कार्यक्रम बिथोलिएको हो। सोमबार उपाध्यक्ष पौडेल, प्रदेश इन्चार्ज लेखराज भट्ट र सह इन्चार्ज कर्ण थापा, प्रदेश अध्यक्ष दामोदर भण्डारी लगायतको उपस्थित रहेको पार्टीको आन्तरिक कार्यक्रममा नेकपा एमालेका नेता भीम रावल का सन्दर्भमा कसैले केही नबोल्ने सहमति विपरीत एक नेताले मन्तव्य व्यक्त भएपछि रावल पक्षधार कार्यकर्ताले नाराबाजी गर्दै कुर्सी प्रहार गरेका छन्। त्यसपछि कार्यक्रम नै बिथोलिएको थियो भने कार्यक्रम सुरु हुनु पूर्व रावलका सन्दर्भमा कसैले पनि केही नबोल्ने समझदारी भएको थियो। तर सल्लाहकार समिति सदस्य डडेलधुराका पदम जोशीले भीम रावलका विरुद्ध बोलेपछि सहभागीले नाराबाजी सहित कुर्सी प्रहार समेत गरेको जानकारी प्राप्त भएको छ। साफेबगर स्थित खाद्य गोदामको हलमा आयोजित उक्त कार्यक्रममा असामान्य अवस्था भएपछि कार्यक्रम नै स्थगित भएको थियो। लगातारको नाराबाजी र असामान्य अवस्थापछि जोशीले रावलका सन्दर्भमा आफूले बोलेका शब्द फिर्ता लिने भएपछि अवस्था सामान्य बताएको थियो। दुवै पक्षबीच भीम रावलका सन्दर्भमा भने कसैले केही नबोल्ने शर्तमा करिब 1 घण्टापछि कार्यक्रम सुचारू भएको आसाम स्थित एकजना एमाले नेताले बताएका हुन्। उपाध्यक्ष पौडेलले भीम रावलका सन्दर्भमा कुरा सुरु गर्नै लाग्दा पुनः नाराबाजी सुरु हुने अवस्था भएपछि पौडेलले रावलका नकारात्मक कुरा नगर्ने बताएका थिए। भीम रावल भने 2 दिनदेखि प्रदेश राजधानी धनगढीमा रहेका छन्। दर्शकबिन यसैबीच यता सभामुख देवराज घिमिरेले नेपाललाई आँखा उपचारको गन्तव्य बनाउन सकिने बताएका छन्। नेपाल नेत्र ज्योति सङ्घको 45औं स्थापना दिवसका अवसरमा उनले केन्द्र, प्रदेश र स्थानीय तहसँगको सहकार्यमा नेपाललाई आँखा उपचारको गन्तव्य बनाउन सुझाव दिएका छन्। सङ्घले नेपालको दृष्टिहीनता न्यूनीकरणमा क्रियाशील भूमिका खेलेको तर यसको प्रचार प्रसारसँगै विकासमा थप ध्यान दिन नसकेको उनको भनाइरहेको छ। नेपालमा हुने आँखाको उपचारको 90% उपचार नेत्र ज्योति सङ्घका विभिन्न संस्था मार्फत हुने गर्दछ उनले भने। तर यो विषयको प्रसार र विकास जसरी हुनुपर्ने थियो सो अनुसार हुन नसकेको बताएका छन्। उनले सहरीकरण र प्राकृतिकमा आइरहेका प्रतिकूल परिवर्तनले आँखाका समस्या बढेको र दृष्टिहीनता बढाउन सङ्घको भूमिका प्रभावकारी रहेको बताएका छन्। कार्यक्रममा नेत्र ज्योति सङ्घका महासचिव भरतबहादुर चालिसे आर्थिक अभाव र पहुँचबाट टाढा रहेका नागरिकलाई विभिन्न कार्यक्रम मार्फत आँखा सम्बन्धी उपचार निःशुल्क उपचार गराउँदै आएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्री बनेपछि आफू सुरसराहको बाहुन जस्तो भएको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित अमिन नेसनल म्युजिक अवार्डको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले मन्त्री बनेपछि ठुला काम मात्रै गर्नुपर्ने र फुर्सद मिल्ने सोच पनि कामको चाप बढी हुने गरेको अनुभव सुनाएका छन्। मन्त्री बनिसकेपछि आफू सिधा उठेर हिँड्ने सुरसराहको बाहुन जस्तो भएको बताएका छन् भने उनले माफी समेत मागेका छन्। म सांसद हुँदा सानो काममा हिँड्थेँ, मान्छेहरूको बसको टिकटको समस्या हुँदा पनि पुग्थेँ, लाग्थ्यो कि म मन्त्री भए फुर्सद हुन्छ होला, ठुलो काम मात्रै गर्नुपर्छ, ठुलो काम थोरै हुन्छ उनले थपे। तर म मन्त्री भएको 65 दिन हाराहारी हुँदैछ, लगभग लाग्छ मलाई म सुरसराहको बाहुन जस्तै भएको छु। हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने, त्यसको निमित्त म परीक्षामा परार्थी छु उनले बताएका छन्। सोही कार्यक्रममा मन्त्री सुदन किराँतीले प्रेम गर्न नजान्ने व्यक्तिले देश चलाउन नजान्ने टिप्पणी गरे। तर गीत जस्तो जीवन नहुने बताउँदै उनले जीवन र गीतको व्यावहारिक तालमेल धेरै टाढा रहेको समेत जानकारी दिएका छन्। सोही कार्यक्रममा देश जहाँ छोयो त्यहाँ फाटेको छ, धुजा भएको छ भन्दै उनले अभिव्यक्ति पनि दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमाले वैशाख 10 गते हुने 3 क्षेत्रको उपनिर्वाचन नै आफ्नो उम्मेद्वार उठाउने भएको छ। चितवन 2, बारा 2 र तनहुँ 1 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। चितवन 2 सर्वाधिक चासोको रूपमा हेरेको उपनिर्वाचन हो भने सो क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 2079 मङ्सिर 4 गतेको निर्वाचनमा निर्वाचित भएका थिए। तर उनी नागरिकता सम्बन्धी विवादमा फस्दा सर्वोच्च
अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो। रवि लामिछानेले अदालतको फैसला बमोजिम नागरिकता पुनः लिएका छन्। 10 पुस गते नेकपा एमाले माओवादी सहित बनेको गठबन्धनमा राष्ट्रपा पनि त्यही गठबन्धनमा सामेल भएको थियो। सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री बनेका थिए। अहिले माओवादीले राष्ट्रपतिको निर्वाचनमा गठबन्धन त्यागेर काङ्ग्रेसको नेतृत्वमा नयाँ गठबन्धन बनाएपछि फेरिको परिस्थिति अनुसार राष्ट्रपा नयाँ गठबन्धनमा सामेल भएको छ। नेकपा एमाले चितवन 2 को उपनिर्वाचनको तयारी थालेको छ। यसअघि रवि लामिछानेसँग चुनावमा पराजित भएका कृष्ण भक्त पोखरेल पनि पुनः निर्वाचन लड्ने मनसाय बनाएका छन्। तर अहिले नै को उम्मेद्वार बन्छ भनेर भन्न नसकिने अवस्था नभएका नेताहरूले बताएका छन्। यस्तै बागमती प्रदेशसभामा पराजित देवी गेवाली र नेकपा एमाले जिल्ला अध्यक्ष समेत रहेका भरतपुर महानगरपालिकाको मेयर रेणु दाहालसँग पराजित भएका विजय सुवेदी पनि उपनिर्वाचनमा लड्ने तयारी गरेको बुझिएको छ। यसअघि मङ्सिर 4 मा भएको निर्वाचनमा भने रवि लामिछाने 49,300 मत ल्याएर निर्वाचित भएका थिए। उनले नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश सुरेशलाई 3 दोब्बर मतान्तरले समेत पराजित गरेका थिए। सुरेशले 14,988 मत ल्याएका थिए। त्यति बेला नेकपा एमालेका कृष्ण भक्त पोखरेलले तेस्रो स्थानमा रहेका थिए। पोखरेलले 14,652 मत ल्याएका थिए। चौथो स्थानमा रहेका राप्रपाका रबिन अधिकारीले जम्मा 955 मत समेत ल्याएका थिए। दर्शकबिन अहिले नेकपा एमाले लामिछानेसँग देवी ग्यामेलीलाई नै भिडाउने तयारी गरेको छ। काङ्ग्रेसले पनि कसलाई उठाउने भन्ने छलफल थालेको छ। जिल्लाका नेताहरू काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर छलफलमा रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपालले सुदूरपश्चिमको कालापानी क्षेत्रमाथि आफ्नो हक छाडेको दाबी भारतीय सञ्चार माध्यमहरूले गरेका छन्। नवभारत टाइम्स.com ले नेपालले हालै सार्वजनिक गरेको जनगणना 2078 को पूर्ण विवरणलाई उद्धृत गर्दै लेखेको समाचारमा जनगणनामा सो क्षेत्रको विवरण संलग्न नगराउनुलाई नेपालले दाबी छाडेको अर्थाएको छ। झन्डै 372 वर्ग किलोमिटरमा फैलिएको कालापानी लिपुलेक र लिम्पुवादिरा क्षेत्रलाई नेपालले आफ्नो भूमि दाबी गर्दै नक्सा प्रकाशित गरेको सन्दर्भमा उक्त समाचार लेखेको भारतका गोदी मिडियाहरूले लेखेका छन्। सो क्षेत्रलाई भारतले आफ्नो उत्तराखण्ड राज्यको पिथौरागढ जिल्लाको भूभाग बताउँदै आएको छ। दर्शक महानुभावहरू अन्ततः नेपालले कालापानी क्षेत्र छाडेको भारतीय सञ्चार माध्यमहरूले दाबी गरेका छन्। तर दर्शक महानुभावहरू नेपालीहरूले भने त्यो भूभाग नछाडेको बताइरहेको हो। प्रचण्डले हाकेको थोत्रो गाडी कर्णालीको भेलमा खस्छ भन्दै नेकपा एमालेका नेता योगेश कुमार भट्टराई बताएका छन्। नेपालमा नेताहरूलाई आफै लडामती गर्नमै ठिक्क छ उता भारतले दर्शक महानुभावहरू नेपालको जमिन चोरिरहेको छ। दुर्गेश थापा विरुद्धमा प्रहरीमा उजुरी परेको छ। कोटपित्र सुनको सिक्री लुटेको आरोप लागेको छ।